मेरो नाम अक्षर हो। अहिले म कहाँ छु त मलाई नै थाहा छैन। मलाई कसैको जीवनबाट किन टाढा पठाउँदैछन्। उनको र मेरो घर निकै टाढा थियो, तर भाग्य भनौँ वा खै के भनौँ, हाम्रो भेट अचम्म तरिकाले भयो। उनको स्कुल बेलाको साथीको दिदीलाई भेट्ने भनेर उनी उनको साथीसँग गाउँको दिदीलाई भेट्न म बसेको होटेलमा आइपुगिन्, किनकि उनको साथीको दिदीले त्यही होटेलमा काम गर्थिन्। त्यसक्रममा मेरो नजर उनीमाथि पर्न गयो। सेतो कपडामा किचनमा दिदीलाई सघाइरहेकी थिइन् उनी। म पनि पानी पिउने बहानाले को रहेछ नयाँ मान्छे भन्दै हेर्न गएँ। घोतोल्ताले सताए मलाई। उनलाई देख्न साथ मलाई लभ एट फर्स्ट साइट भन्छ नि, हो त्यस्तो भयो। उनले लगाएको नाकको फुलीले उनीमा छुट्टै सुन्दरता थपिदिएको थियो। त्यो नाकको फुली देखेर उप्रति झनै आकर्षित भए। उनलाई हेर्ने बहानाले म किचन घरिघरि गएको गई गर्ने, वरपरि बसेको बसे गर्न थालेँ। मनै मनमा मैले एक नजरमा आफ्नै बनाइसकेको थिएँ उसलाई। खासै म कसैसँग मनका कुरा भन्न नसक्ने मान्छे, त्यस कारणले पनि त्यो अनुभूति मैले कसैलाई भन्न सकिनँ। तर पिएको बेलामा एकदिन साथीहरू गफ गर्दै थिए, त्यहाँ पनि पुगेँ अनि त्यहीँ रहेको एउटा प्यारो भाइसँग सबै मनका कुराहरू खोलेँ। केही समयपछि त्यस भाइले उनको गाउँको दिदीसँग मेरा ती सम्पूर्ण गोप्य कुराहरू खोलेछन् र ठिक त्यही बेला म पनि त्यहीँ पुगेँ। भाइले ड्रिङ्क्स गर्ने भएकोले होला सायद ती बहिनीले त्यो भाइको कुरा विश्वास गरिन र ती बहिनीले मलाई आफै सोधिन्। साँच्चै बहिनी मन परेको रजुलाई? अब आँट त बटुल्नु परिहाल्यो भनिदिए। तिम्रो बहिनी राम्रै लाग्यो हो? त्यसपछि म कुरा राखिदिन्छु भन्न लागिन्। केही समय हाम्रो यस विषयमा कुराकानी भयो। हामी खाजा खानतर्फ लाग्यौँ। केही समयपछि खाना खाएर कोठामा गएर मोबाइल खेल्दा बहिनीको मेसेज आएको रहेछ। त्यही बहिनी जसले मेरो कुरा लगेर भनिदिन्छु भनेकी थिए। उनले लेखेकी थिइन्, हजुरको फोटो पठाउनुहोस् त। अब आपत पर्यो, कुन चाहिँ फोटो पठाउने। झटपट ग्यालेरी खोलेँ, आफ्नो सबैभन्दा राम्रो फोटो खोजेँ अनि हेरेर पठाइदिएँ। केही समयपछि फेरि उही बहिनीको मेसेज आयो। फेरि आएको मेसेजमा लेखिएको थियो, दाई ऊ त कोहीसँग पनि नबोल्ने भनेर भन्दैछिन्। हो र, त्यसो भने टिकटक आइडी माग नि त। यसरी मैले टिकटक आइडी मगाएँ। आइडी थाहा पाएपछि उनलाई फलो गरेँ र भयोभरको सबै भिडियो हेर्दै मनमा नै खुसी हुन थालेँ। केही समयपछि उनले पनि मलाई फलो ब्याक दिइन्। मैले यो कुरा त्यो बहिनीलाई भनिदिएँ। उनले पनि त्यसो भए अब कुरा गर्न थालौँ नि त भनेर साथ दिइन्। खै किन हो किन, म कसैसँग त्यति कुरा गर्न नसक्ने मान्छे भएर पनि होला उसलाई पहिलोचोटि मेसेज लेख्न सकिनँ। यो कुरा थाहा पाएपछि त्यो बहिनीले खै मोबाइल मलाई दिनु, मै कुरा गर्छु भनेर तम्सिइन्। मोबाइल त दिएँ तर केही समयपछि छटपटी पढ्यो। के कुरा भइरहेको होला, के लेखिनु होला, उत्सुकता जाग्यो। केही समयपछि मोबाइल हात पर्यो। उनीहरूबीच धेरै कुरा भइसकेको रहेछ। बहिनी म भनेर बोल्दै थिइन्। मैले उनीहरूको अर्थात् उनी म भनेर गरिएको मेसेजहरू पढ्न थालेँ। अबे अचम्म लाग्यो, कसरी बोल्न सकेको होला यति रोमान्टिक कुराहरू। अब म पनि कन्भर्सेसनमा मिसिनु पर्ने थियो, म माफै भनेर। केही समयपछि उसको वाट्सएप नम्बर मागेँ। अब वाट्सएपमा कुरा गरौँ न ल। उनले मलाई आफ्नो वाट्सएप नम्बर दिइन्। अबका हाम्रा कुराहरू टिकटकमा नभएर वाट्सएपमा आउन थाले। वाट्सएप नम्बर पाएको पहिलो दिनमै हाम्रो मेसेजहरू लामो लामो हुन थाले।
कुराहरू लम्बिँदै गएपछि भोलि बिहान उसलाई कलेज पनि जानु थियो। तसर्थ गुड नाइट भन्दै छुट्टिनु पर्यो। खै त्यो रात उनीसँग कुरा गरेर हो कि मलाई निन्द्रा लागेन, उनकै कुराहरू मनमा खेल्न लागे। त्यो रात म छटपटाउँदै कति बेला निधाएछु थाहा पाइनँ। अर्को दिन उठेर मोबाइल हेर्दा गुड मर्निङको मेसेज आएको रहेछ। त्यो मेसेज हेर्दा मन निकै खुसी थियो, फुरुङ्ग। उनको मर्निङको रिप्लाई मर्निङ भनेर दिएँ। कलेज 11 बजे छुट्टी हुन्थ्यो। उनको कलेजदेखि उनी बस्ने रुम करिब 20 मिनटको दूरीमा थियो। कलेजबाट आएपछि उनको दिउँसोको सुत्ने बानी रहेछ, त्यही भएर दिउँसोमा खासै कुरा भएन। तर मलाई कति बेला साँझ होला र कुरा गर्न पाउँला भनेर कुरेर बस्नु मन परिरहेको थियो। बल्ल तल साँझ पर्यो, बल्ल कुरा हुन थाल्यो। त्यो दिन हाम्रो मेसेज नभएर फोनमै कुरा हुन पुग्यो। त्यो रात उनी मसँग आफ्नो कलेजको नोट सार्दै कुरा गर्दै थिइन्, मस्त कुराहरू मिठा मिठा भए, विगतका कुराहरू भए। समयले नेटवर्क काटिसकेको थियो। भोलि बिहान फेरि कलेज जानुपर्ने पर्ने थियो। एक आपसमा गुड नाइट भन्दा फेरि फोन काटियो। कुरा भएको 2 दिनमै मलाई ऊ झन् राम्री लाग्न थालिन्। उनको मुहार सम्झिँदै त्यो रात पनि गहिरो कल्पनामा डुबेको थिएँ। अब मलाई अलिअलि उनको बानी पर्दै थियो। बिस्तारै यस्तो हुन लाग्यो कि हामी रातभरि कुरा गरेर नसुती नसुती बिहान पारिदिनु भएका थियौँ। अनि उनी बिहान नसुतिका नै कलेज जान्थिन्। हाम्रो माया बल्ल सुरुवात हुँदै थियो। मलाई झन् झन् उसको बढी माया लाग्दै थियो। उनको मायामा पनि विश्वास बढ्दै गइरहेको थियो। म त मैले मनमा नै उनलाई आफ्नो सोच्न थालेको मात्र के थिएँ, उसले पनि मलाई आफ्नो सोच्छ भन्ने विश्वास पलाइसकेको रहेछ। साँझ कुरा गर्ने क्रममा एक दिन उनकोमा बत्ती गयो। काठमाडौँमा बस्थ्यौँ हामी, दुवै बिचको रुम धेरै टाढा थिएन। डाइरेक्ट फोन गरेँ, के भयो भनेर सोधेँ। बत्ती गयो भने, बत्ती आएपछि म आफै हजुरलाई कल गर्छु भनेपछि म उनको फोनको प्रतीक्षामा बसिरहेँ। कुर्दा कुर्दै रात बित्यो, तर फोन आएन। प्रत्येक सेकेन्ड मलाई घन्टौँ जस्तो लाग्यो, प्रत्येक घन्टा मलाई महिनौँ जस्तो लाग्यो। अब भने मनमा अनेकौँ कुराहरू खेल्न थाले। म रातभरि नसुती बिहानै ऊ कलेज जाने समयमा आफैले मेसेज पठाएँ र त्यसपछि सुतेँ। अर्को दिन उठेर मोबाइल हेर्दा उनको कुनै रिप्लाई थिएन। यसरी मेसेजको रिप्लाई नआउँदा मनमा झन् धेरै कुरा खेल्न थाले। उनको दिदीलाई मेसेज पठाएँ। सबै कुरा बुझ्दा दिदीसँग पनि कुरा नभएको रहेछ। त्यो सुन्दा झन् छटपटी बढ्न लाग्यो। त्यो दिन उनी दिदीलाई भेट्न आउने कुरा थियो। मैले उनलाई धेरै मेसेजहरू गरिसकेको थिएँ। मैले उनलाई धेरै मेसेजहरू गरिसकेपछि बल्ल उनको रिप्लाई आयो। लेखिएको थियो, अब मलाई कसैसँग पनि भुल्नु छैन। त्यसपछि पनि मैले धेरै मेसेजहरू गरेँ, अह कुनै पनि रिप्लाई थिएन। केही समयपछि उनको दिदीसँग कुरा भएछ। कम्तीमा पनि दिदीलाई भेट्न आउने कुरा थाहा पाएपछि खुसी लाग्यो। कतिखेर आउला भन्दै म तलमाथि गर्न लागेँ। केही समयपछि उनी त्यहाँ आइपुगिन्। सुरुमा हाम्रो बोलचाल नभई एराहार मात्र भयो। उनको दिदीले हाम्रो भेट गराएर कुरा गर्न मलाई बोलाउनु भयो अनि हामी एकान्तमा गएर कुरा गर्न लाग्यौँ। उनको त्यो खराब मुडको कारण उनले साँचो मायामा पाएको धोका रहेछ। उनलाई डर रहेछ कि फेरि त्यस्तै हुने हो कि। कुरा गर्दा गर्दा धेरै झ्याङ्गिसकेको थियो, कुरा गर्ने लत लागिसकेको थियो। मैले उनलाई मेरो सत्यता सुनाउँदै राम्रोसँग सम्झाएँ, बुझाएँ। मेरो नियत त्यस्तो छैन, धेरै कुरा उनलाई प्रष्टाउन चाहेँ। मेरो प्रेम अरूभन्दा निस्वार्थ छ, भावना चोखो छ। माया केही समयको लागि मात्र होइन, यो अजम्बरी छ भनेर मैले उसलाई बुझाउने प्रयास गरेँ। सायद उनलाई पनि मेरो यो कुरा मन परेछ कि क्या हो। केही समय एकअर्कालाई हेर्ने, बुझ्ने अनि चिन्दै जाने निर्णय गरेर हामी आफ्नो रुमतिर लाग्यौँ। हामीभन्दा पनि म आफ्नो रुम लागेँ, उनी चाहिँ त्यही दिदीसँग बस्न लागिन्।
अब चाहिँ हामी नजिक हुँदै गएर हो कि मैले मेरो मनका कुराहरू उनीसँग पोख्न थालेँ, खुलेर भन्न थालेँ। मलाई एकदमै मनपर्ने कुराहरू उनलाई बुझाउन लागेँ। यहाँसम्म कि मलाई छोरी अत्यन्तै मनपर्ने भएकोले यदि हाम्रो छोरी भयो भने नाम आराध्या राख्नुपर्छ है भनेर उनीसँग कुरा गरेँ। उनलाई पनि आराध्या साह्रै मन पर्यो। न फेरि सानो भनेर बोलाएको मनपर्दो रहेछ। अनि म पनि फोनमा कुरा गर्दा गर्दै सन्तोषलाई सानो भनेर बोलाउन थालेँ। उनले कहिलेकाहीँ मलाई पनि आराध्याको बाबा भनेर जिस्काउँदै बोलाउने गर्न लागिन्। आराध्याको बाबा भनेको सुन्दा मेरो मन अत्यन्तै खुसी हुन्थ्यो। अब त उनलाई नि मेरो माया लाग्न थालेको रहेछ भन्ने बुझिसकेको थिएँ। हामी बिचको सम्बन्ध उनले बिस्तारै आफ्नो घर परिवारलाई सुनाउन लागिन्, अर्थात् उनको घरको दिदीलाई। उनको दिदीले चाहिँ कस्तो मान्छे हो, कहाँको, राम्रोसँग बुझ, हत्तपत्त कसैको विश्वास नगर्नु, पछुताउनु पर्ला, फेरि पहिलेको जस्तो नहोस्, कुन हालतमा पुगेको थिइस् भनेर सम्झाउन थाल्नु भएछ। यही कुरा सुनेर उसको मनमा विगतका कुराहरू फेरि झलझल त्यो बल्झिन लागेछ, त्यो याद भनेर उनको मनमा गर्न लागेछ, डर भनेर चिन्ता बढेछ। त्यही पीरले उनी उहाँसँग बिस्तारै बोल्ने छाडिन्। मेसेजको रिप्लाई गर्न छोडिन्, फोन उठाउँदैन थिइन्। एक्कासी यस्तो हुँदा मेरो मनको ढुकढुकी बढ्न थाल्यो। उनी बिना बाँच्न नसक्ने भएको म, उनले बाटो मोड्न लाग्दा केही सोच्न नसक्ने भएँ। दिनभर पौतारेर हिँड्न लागे। कस्तो हो यो माया भन्ने चीज, थाहै नपाए बस्दो रहेछ नि कहाँबाट आउने हो र फेरि कसले ल्याए। जिंदगी यो तिमी बिना मरे जस्तो हुन्छु म त सधैं। जिंदगी यो चुन खोज्छ मीठो मीठो स्पर्शको भोक हो सधैं। यसरी पीडादायी पलहरू बित्दै जाँदाखेरि मलाई उनको दिदीको टिकटकमा म्यासेज आयो, कुरा भयो। दिदीलाई पनि बहिनीको निकै चिन्ता र माया रहेछ, तसर्थ बुझ्न खोज्नु भएको रहेछ। मैले सबै कुरा साँचो भने, मैले गरेको प्रेम बाँचुन्जेललाई हो, धोका दिन्न भनेर वचन पनि दिएँ। धन्न दिदीले पनि विश्वास गरिदिनु भयो। त्यसको केही दिनपछि फेरि हाम्रो कुरा हुन थाल्यो। मेरो माया सदैव उनीप्रति उस्तै नै प्रगाढ थियो। त्यसपछि त दिदी, उनी र म हाम्रो ग्रुप कलमा कुरा हुन थाल्यो। हाम्रो प्रेमको कुरा उनको परिवारलाई पनि थाहा भइसकेको थियो, त्यही भएर उनीमा मेरो पूर्ण विश्वास थियो। यसरी नै हाम्रो रातभर कुरा हुने गर्थ्यो। अब त मलाई उनीसँग भिडियो कलमा कुरा गर्दै सोध्ने बानी पनि परिसकेको थियो। उनले मलाई म घरमा गएपछि यसरी हाम्रो कुरा हुँदैन होला भन्दै थिइन्। मलाई एउटै कुराको डर थियो कि उनी घर गएपछि यसरी कुरा हुन पाउँछ कि पाउँदैन भन्ने चिन्ताले मलाई पिरोलिरहेको थियो। उनी घर जानुभन्दा अगाडि मलाई एकचोटि भेट्न आइन्। त्यो दिन हामी दुवैजना बसेर मिठा कुराकानी गऱ्यौँ। उनको एक्जाम चलिरहेको हुनाले त्यो दिन छिट्टै आफ्नो रुमतिर लागिन्। म दसैँमा घर नजाने भएकोले उनले मलाई जसरी हुन्छ आफ्नो काम टुङ्गाएर घर जानु भनेकी थिइन्। तर म बाध्यतामा परेको थिएँ। नेपालमा भएर पनि दसैँमा घर जान मन लागेको थिएन। अब उनको पनि जाने दिन आउँदै थियो। घर जानुभन्दा अगाडि उनले मलाई फोन गरेर म घर जान लागेको कुरा सुनाइन्। केही लामो समयपछि म घर आइपुगेँ भनेर उनले मलाई फेरि फोन गरिन्। फेरि उनी घर गइसकेपछि पनि हाम्रो फोनमा कुराकानी भने भइरह्यो, तर पहिलाको जस्तो रातैभरि चाहिँ भएन। चाडपर्वको बेला सबै आफन्तजन र घर परिवारसँगै भेला हुने हुँदा उनलाई समय निकाल्न पनि गाह्रो भएको कुरा मैले बुझ्थेँ। मैले पनि उनको कुरा बुझेर थोरै समय कुरा गरेर चित्त बुझाउँथेँ।
दसैँको दिन थियो। म काठमाडौँमा एक्लै भएको हुनाले उनले बिहानै कल गरिन्। एकछिन गफगाफ भयो अनि दसैँको फोटोहरू मलाई पठाइन्। म त्यही फोटोहरू हेरेर खुसी हुँदै बस्थेँ। अब दसैँ पनि सकियो, त्यसको केही दिनसम्म त हाम्रो राम्रै कुरा भएको थियो। अनि त्यसपछि उनलाई एक्कासी के भयो खै थाहा छैन, मसँग बोल्न च्याट्टै छोडिन्। मैले मेसेज गरेँ, सिन पनि नगर्ने अनि रिप्लाई पनि। मैले गरेको फोन पनि उठाउन छोडिन् अनि हाम्रो कुराकानी हुन छोड्यो। खै म उनले सोचेको जस्तो नभएर हो कि, या त उनलाई कसैले केही भन्यो कि किन हो, मैले बुझ्न सकिनँ। उनीसँग फोनमा कुरा गर्नु रद्द बनिसकेको थियो, छोड्न अत्यन्त मुस्किल थियो। यति धेरै गहिरिएको हाम्रो माया एक्कासी यस्तो अवस्थामा आइपुग्दा पीडाले रातभरि निन्द्रा लाग्दैन थियो। मैले उनलाई मनमनै आफ्नो ठानेको थिएँ। मैले त यस्तो सोचेको थिएँ कि उनी नै मेरो पहिलो अनि अन्तिम माया हुन्छन्। खै तर के भयो, कसैको नजर लागेर हो वा के हो, सोचेभन्दा निकै फरक हुन पुग्यो। उनी मसँग नबोल्दा पनि मैले उनलाई मेसेजहरू गर्न छोडेको थिइनँ। धेरै मेसेज गरेको हुनाले उनले सबैतिर मलाई ब्लक गर्न थालिन्। उनी सँगसँगै जीवन कटाउने सपना देखेको म उनको यादहरूलाई सम्झँदै बस्नु परेको छ। उनीप्रति मैले निस्वार्थ र साँचो प्रेम गरेको थिएँ र सधैँभर यस्तै माया गरिरहन्छु भन्ने अठोट गरेको थिएँ। उनीसँग बोलचाल नभए पनि, म जहाँ भए पनि, जस्तो सुकै अवस्थामा भए पनि उनलाई कहिले भुल्ने छैन। उनी जहाँ छिन्, जस्तो छिन्, खुसी हो उनी खुसी भएको देख्न नपाए पनि सुन्न पाऊँ। उनलाई आउँदै गरेको जन्मदिनको शुभकामना पनि दिन पाऊँ, सायद भेटेर नभए पनि हृदयबाट। पछि गएर उनलाई जन्मदिनको शुभकामना दिनेलाई म यो संसारमा हुन्छु वा हुन पनि थाहा छैन। म अहिले जीवनको यो यात्रामा छु, मेरो यात्रा निकै कठिन छ, त्यो उनलाई पनि थाहा नै थियो। उनी मेरो पहिलो प्रेम थिइन्, पहिलो प्रेम भुल्न निकै गाह्रो हुँदो रहेछ। यदि पछि गएर उनलाई मेरो माया लाग्यो भने उनलाई स्वीकार्न म जहिले पनि तयार छु। यो जुनीमा उनको तस्विर नै सहारा बनेको छ, अर्को जीवनमा चाहिँ लामो साथ लिएर आउनु होला। उही तिम्रो अनि हाम्रो आराध्याको बाबा म। धन्यवाद छ अक्षरजी तपाईँको यो कथाको लागि। पहिलो कुरा त तपाईँहरूको प्रेम सम्बन्ध कसरी भयो भन्ने कुरा, त्यसमा अलिकति चर्चा गरौँ। तपाईँले देख्नुभयो, देख्ने बित्तिकै मन पर्यो, त्यस पछाडि तपाईँले कोही सूत्रधारको माध्यमबाट उहाँसँग सम्पर्कमा आउनुभयो। तपाईँको पहिलो कन्भर्सेसन पनि अर्को मान्छेले गरिदिनु भयो र त्यसरी तपाईँ जोडिनु भयो। हुन त आफ्नो तरिका हुन्छ कुरा गर्ने, आफ्नो भावना व्यक्त गर्ने, तपाईँको आफ्नै तरिका होला, त्यसमा कुनै पनि प्रश्न वा कुनै पनि तर्क वितर्क राख्नुपर्ने जरुरत छैन। अनि यहाँ तपाईँले उनीप्रति भएको आकर्षणलाई बिस्तारै प्रेममा परिणत गर्दै जानुभयो भन्नुभएको छ। तपाईँलाई फोनमा कुरा गर्ने लत लाग्यो, कुरा गर्दा गर्दै रातभरि नसुत्ने, भोलि बिहानै नसुतिकन उहाँ कलेज जाने, तपाईँ पनि आफ्नो काममा आउने, अनि बिस्तारै कम्युनिकेसन ग्याप भयो भन्नुभयो। वास्तवमा यो तपाईँलाई मात्र होइन, धेरैलाई हुन्छ। साइग्रेससँग मनका कथा सुनिरहनु भएको धेरैलाई यस्तो परेको छ। कति कथाहरू यस्तो आएका छन् जुन कथाहरूमा पहिला हामी एकदम धेरै बोल्थ्यौँ, एकअर्काको बानी पर्यो, प्रेम भयो, तर उनले मलाई अचानक छोडिदिन्, किन छोडिदिन् थाहा छैन, लौ न यो कारणले मैले चाहिँ जिन्दगी सकाउनु पर्छ, अथवा मलाई बाँच्नुको कुनै सार देख्दिनँ म बाँचिरहनुको कुनै पनि आधार देख्दिनँ म भनेर बिलौना गर्नुभएको हुन्छ, जुन स्वाभाविक पनि हो। आफूलाई त्यो परेको पीडा त ठुलै हुन्छ, तर यो तपाईँ मात्र पहिलो पात्र होइन जसलाई यस्तो परेको छ। यो जिन्दगीको यात्रामा साथ दिने र पाठ दिने धेरै भेटिन्छन्। साथ दिने र साथ नदिने चाहिँ कहिले नभन्नुहोस्, किनभने कुनै समयमा तपाईँलाई त साथ दिएको हुन्छ नि त, अनि त्यो साथमा तपाईँलाई बानी परेपछि त्यो बानीबाट चाहिँ तब तपाईँ छुटकारा पाउनुहुन्छ चाहँदा नचाहँदै, त्यसले चाहिँ पाठ दिन्छ। उसले गरेको राम्रो कुरा सम्झिनुहोस्, उसले सिकाएको राम्रो बानी, राम्रो बेहोरा, राम्रो शिक्षा सम्झिनुहोस् अनि जीवनलाई अगाडि बढाउनुहोस्। अनि तपाईँभन्दा अझ राम्रो, तपाईँलाई अझ बुझ्ने, तपाईँलाई चाहिँ तपाईँ भएरै स्वीकार्ने, पहिलाको त्यो याद भुलाइदिने कोही न कोही त अवश्य आउँछ, त्यो हरेकको लाइफमा हुन्छ।
अब तपाईँ उहाँकै लागि रोएर बस्नुहुन्छ, उहाँ नै आउनुपर्छ भनेर जिद्दी गर्नुहुन्छ भने तपाईँको लाइफमा चाहिँ बाँकी भएको खुसीहरू चाहिँ तपाईँले कुल्सिँदै जानुहुन्छ, खुसीलाई कुल्चेर दुःखलाई मात्र अँगाल्नुहुन्छ। तर लेट इट बी, अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, जो मेरो लागि बनेको हुन्छ भनेर तपाईँले एकदम कठोर विश्वास राख्नुहोस् त। त्यो सृष्टिले पनि तपाईँको लागि जसरी भए पनि त्यो अर्को लिएर आउने प्रोसेस चालिसकेको हुन्छ र आउँछ नै आउँछ, 100% आउँछ। तसर्थ यदि उहाँ आउनुहुन्छ झन् पहिलाभन्दा राम्रो भएर आउनुहुन्छ भने ठिक छ, तपाईँलाई चाहिँ कोही नपाएर फेरि तपाईँलाई नै स्वीकार आउनुहुन्छ भने त्यो त तपाईँको अवमूल्यन भयो नि होइन र। किन तपाईँले त्यत्रो धेरै मेसेज गर्दा पनि कम्युनिकेसन ग्याप भयो भनौँ, उदाहरणको लागि तपाईँले मेसेज एउटा गर्नुभयो, उसले वास्ता गर्न पाएन अथवा गरेन, पछि तपाईँले मेसेजै गर्नु भएन भने कम्युनिकेसन ग्याप भयो भन्ने, तपाईँले बारम्बार तारन्तार निरन्तर मेसेज गर्नुभएको छ र तपाईँलाई ब्लक पनि गरिदिनु भएछ भने चाहिँ यो तपाईँको डिग्निटीमाथिको प्रश्न होइन र, अर्थात् तपाईँको आत्मसम्मान पनि त हुन्छ नि है। तसर्थ अब धेरै चेज नगर्नुहोस् र आफ्नो लाइफलाई बेटर बनाउनुहोस्। अब कसरी प्रगति गर्न सकिन्छ, आफूलाई कसरी अब्बल बनाउन सकिन्छ त्यसमा लाग्नुहोस् त, त्यसपछि हेर्नुहोस् न जिन्दगी कसरी परिवर्तन हुन्छ। शोकलाई रोग बनाउने होइन, शोकलाई शक्ति बनाउनुहोस् र जिन्दगी परिवर्तन गर्नुहोस्। साइक्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले पनि हाम्रो कथाको पात्र अक्षरा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अनि को कोलाई यस्तो भएको छ भन्नुहोस् त, कोहीसँग नजिकिने अनि फोनमा बोलिरहने बानी पर्छ, त्यस पछाडि एक्कासी त्यो सम्बन्ध टुट्दा कस्तो हुन्छ, यहाँहरूलाई पनि परेको होला नि। को कोलाई परेको छ लेख्नुहोस्। हामी साइक्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ, त्यो दिनजेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते। जिंदगी यो तिमी बिना मरे जस्तो हुन्छु म त सधैं, जिंदगी यो चुन खोज्छ मीठो मीठो स्पर्शको भोक हो सधैं। La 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 la